समादरणीय श्रोतावृन्द, यो सुमधुर भक्ति सङ्गीतपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। समादरणीय श्रोतावृन्द, यहाँहरूलाई पुनः स्वागत छ। आज एकादशी, अजा एकादशी व्रत, यसलाई अन्नदा एकादशी पनि भनिन्छ र अजा एकादशी पनि भनिन्छ। यो एकादशीको महात्म्य छोटो रूपमा म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र यो एकादशीको महिमा धेरै ठुलो छ। यहाँ भगवान श्रीकृष्णले यसको महिमा बताउनुहुन्छ र जे जति हजुरहरू सबैले व्रत गरिराख्नु भएको छ, कसैले कुन कुन बार विशेषको, जस्तो आइतबारमा हामीले सूर्यको व्रत गर्ने स्वास्थ्यको लागि, या सोमबारमा शिवजीको व्रत गर्ने, मङ्गलबार गणेशजीको व्रत गर्ने आदि यसरी हामीले गरिरहेका छौँ भने पनि त्यसमा यो के भनेको छ त भन्दाखेरि व्रतहरू सम्बन्धीको विषयमा चाहिँ महान ऋषिमुनिहरूले प्रश्न गर्नुभएको छ र भगवानसँग युधिष्ठिर महाराजले पनि जिज्ञासा राख्नु भएको छ। व्रत गर्दाखेरि कुन व्रत गर्नु उत्तम व्रत हो त भन्दाखेरि व्रतानाम एकादशी यथा भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। समस्त व्रतहरूमा सर्वश्रेष्ठ व्रत एकादशी हो। त एकादशीको व्रत गर्दाखेरि समस्त व्रत गरेको फल आफै प्राप्त हुन्छ। जस्तो हजुरहरूले सुपरमार्केटहरूमा जानुभयो भने बाई वान गेट वान फ्री भने जस्तै एउटा किन्दा एउटा फ्रीमा आउने या दुईटा किन्दा एउटा फ्रीमा आउने यस्तो हुन्छ नि अफर। त्यस्तै यो एकादशीको व्रत पालन गर्दाखेरि अरू व्रतहरू यो स्वयं फ्रीमा आइरहेको हुन्छ, तिनीहरू गिफ्टको रूपमा आइरहेको हुन्छ। तर अरू व्रत गर्दाखेरि एकादशीको व्रत चाहिँ हुँदैन, त्यो एकादशीको व्रत चाहिँ फ्रीमा आउँदैन। यो शास्त्रमा यस्तै वर्णन छ। जस्तो छ मैले हजुरहरू समक्ष त्यस्तै बताएँ। त अब प्रस्तुत गरौँ यो एकादशीको महात्म्य छोटो रूपमा। यहाँ ब्रह्म वैवर्त पुराणमा श्रीकृष्ण तथा युधिष्ठिर महाराज बीचको संवादमा अन्नदा एकादशी अर्थात् अजा एकादशीको महात्म्य वर्णन गरिएको छ। युधिष्ठिर महाराजले सोध्नुभयो, हे श्रीकृष्ण, भाद्र महिनाको कृष्ण पक्षमा आउने एकादशीको नाम के हो? कृपा गरी विस्तार पूर्वक मलाई वर्णन गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, सम्पूर्ण पापलाई नष्ट गरिदिने यो एकादशीको नाम अन्नदा एकादशी हो अर्थात् अजा एकादशी हो। यस व्रतको पालन गरी जो सुकैले पनि भगवान ऋषिकेशको पूजा गर्दछ ऊ सम्पूर्ण पाप कर्मबाट मुक्त हुन्छ। भगवान ऋषिकेश भनेको समस्त इन्द्रियहरूका स्वामी, ऋषिक भनेको इन्द्रियहरू र केश भनेको स्वामी, ऋषिकेश। धेरै पहिले हरिश्चन्द्र नामक एकजना सम्राट थिए, राजा थिए। राजा हरिश्चन्द्र, यो त हामी सबैलाई थाहै छ। उनी अत्यन्त सत्यवादी थिए। अनजानमा गरिएका पाप कर्मका कारण एवं आफ्नो वचनलाई पूर्ति गर्न नसकेका कारण उनले आफ्नो राज्य गुमाउनु परेको थियो।
यति मात्र होइन, उनले आफ्नी पत्नी तथा पुत्रलाई पनि बेचेका थिए। हे राजन, ती पुण्यवान राजा चाण्डालको सेवक बनेर बसिरहेका थिए। यति हुँदाहुँदै पनि उनी सत्यवादी नै थिए। चाण्डालको आदेश अनुसार मजदुरी गर्दै ती राजाले मृत शरीरको वस्त्र एकट्ठा जम्मा गर्ने गर्दथे। यसरी शूद्र कर्म गर्दा गर्दै पनि उनी सत्यवादी नै थिए। आफ्नो आचरणका कारण उनी कहिल्यै पनि पतित भएनन्। यसरी उनले धेरै वर्ष बिताए। एक दिन राजा आफ्नो दुर्भाग्यमाथि विचार गर्दै अब के गर्ने होला, कसरी मलाई यसबाट मुक्ति मिल्दछ भन्ने जस्ता कुराहरूको विचार गर्दै थिए। राजाको यस्तो दुर्दशालाई देखि गौतम ऋषि उनी समक्ष आउनुभयो। ऋषिलाई देखेर राजाले लोक कल्याणकै लागि ब्रह्माजीले ब्राह्मणलाई निर्माण गर्नुभएको हो भन्ने कुरा विचार गर्न थाले। ऋषिलाई यथोचित प्रणाम गरी राजाले आफ्ना दुःखद परिस्थितिको वर्णन गरे। राजाको दुर्दशालाई देखेर गौतम ऋषिले विस्मयतापूर्वक राजालाई भन्नुभयो, हे राजन, हजुरको पुण्य कर्मका कारण शीघ्र भाद्र महिनाको कृष्ण पक्षमा अन्नदा एकादशी आउँदैछिन्। यस एकादशीको व्रत पालन गर्नुहोस् र रात्रि जागरण बस्नुहोस्। हजुरका सम्पूर्ण किसिमका विपत्तिहरूबाट मुक्ति मिल्नेछ। हे राजन, केवल यतिका लागि म यहाँ आएको हुँ। राजालाई उपदेश दिएर गौतम ऋषि प्रस्थान गर्नुभयो। राजाले यस व्रतको पालना गरे र सम्पूर्ण किसिमका विपदबाट मुक्त भए। भगवान श्रीकृष्णले भन्नुभयो, हे नृपेन्द्र, अनेकौं मानिसहरूले अनेक वर्षदेखि भोग्दै आइरहेको दुःख यो अद्भुत व्रतको प्रभावद्वारा तत्काल नष्ट हुन्छ। यही व्रतको प्रभावद्वारा राजा हरिश्चन्द्रले आफ्नी पत्नी तथा मृत पुत्रलाई पुनः प्राप्त गरेका थिए। उनलाई पुनः आफ्नो राज्य प्राप्त भएको थियो। अनेक वर्ष पश्चात राजा हरिश्चन्द्र आफ्ना सम्बन्धी तथा सम्पूर्ण प्रजाहरूका साथ भगत धाम फर्किए। हे राजन, जोसुकैले पनि यो व्रतको पालना गर्दछ उसलाई आध्यात्मिक लोक प्राप्ति हुन्छ। जसले पनि यो एकादशीको महात्म्य श्रद्धापूर्वक सुन्दछ अथवा पढ्दछ उसलाई अश्वमेध यज्ञ गरेको पुण्य प्राप्त हुन्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो थियो एकादशी व्रतको महात्म्य, यो एकादशी सम्बन्धी। त भगवान श्रीकृष्ण श्रीमद् भगवत गीतामा यो व्रत उपासना सम्बन्धी तथ्य बताउनुहुन्छ। यहाँ के भन्नुहुन्छ भगवानले भन्दा अध्याय 16 मा, हाम्रो यहाँ अध्याय 2 को प्रसङ्गहरू चलिरहेको छ, तर मैले आज यहाँहरू समक्ष यो एकादशी व्रतलाई लिएर शास्त्रमा के भन्नुभएको छ त भगवानले भन्ने कुरा यहाँ बताउँदैछु। यहाँ भन्नुहुन्छ 16 अध्यायको 23 नम्बर र 24 नम्बर श्लोकमा भगवान भन्नुहुन्छ, यः शास्त्र विधिम उत्सृज्य वर्तते कामकारतः न स सिद्धिम वाप्नोति न सुखम न पराम गतिम। अर्थात् यह भनेको जो शास्त्र विधिम, शास्त्रका विधिहरूलाई उत्सृज्य त्याग गरेर, वर्तते रहन्छन्, कामकारता कामको वशीभूत भएर मनमानी ढङ्गले काम गर्दै, कामकारता भनेको त्यो, न त स त्यो, सिद्धिम भनेको सिद्धि, अवाप्नोति प्राप्त गर्दछ, न त सुखम भनेको सुख, न त पराम भनेको परम, गतिम भनेको सिद्ध अवस्था। अर्थात् जसले शास्त्रको आदेशलाई अवहेलना गरेर मनमानी ढङ्गले कार्य गर्दछ उसलाई न सिद्धि प्राप्त हुन्छ, न सुख प्राप्त हुन्छ, न त परम गति नै प्राप्त हुन्छ।
यहाँ हामीले बुझ्नुपर्ने शब्द के छ भन्दा कामकारता है। कामकारता भनेको के छ? कामको वशीभूत भएर, अर्थात् कामनाहरूको विभिन्न इच्छाहरूको वशीभूत भएर व्यक्तिहरू के गर्छ त भन्दाखेरि शास्त्रले दिएको विधिलाई उत्सृज्य अर्थात् त्याग गरेर, त्यो शास्त्र विधि अनुसार यसरी व्रत गर्नुपर्छ, यो व्रत हो भन्ने कुराहरूलाई वास्तै नगरिकन त्यसलाई उत्सृज्य भनेको व्यवस्था गरेर त्याग गरेर कामकारता, यो कामका वशीभूत भएका व्यक्तिहरू के हुन्छ त भन्दाखेरि शास्त्रको विधिलाई त्याग गरेर उनीहरूले कार्य गर्दछन्। तर तिनीहरूलाई के हुन्छ त भन्दाखेरि उसलाई न सिद्धि प्राप्त हुन्छ, न सुख प्राप्त हुन्छ, न परम गति नै प्राप्त हुन्छ। यसरी यहाँ भगवानले बताउनु भयो कहाँ भन्दा 16औं अध्यायको 23 नम्बर श्लोकमा। त अगाडि अर्को श्लोक छ, भगवानले भन्नुहुन्छ तस्मात् शास्त्रम प्रमाणम ते कार्य अकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुम इहार्हसि। तस्मात् तसर्थ शास्त्रम शास्त्र प्रमाणम प्रमाण ते तिम्रो कार्य कर्तव्य अकार्य निषिद्ध कर्म व्यवस्थितौ निश्चित गर्न ज्ञात्वा जानेर शास्त्र शास्त्रको विधान विधान उक्तम भनिएको कर्म काम कर्तुम भनेको गर्नु इह भनेको यो संसारमा अर्हसि भनेको तिमीले गर्नु पर्दछ। अतः मानिसले शास्त्र विधि अनुसार के कर्तव्य हो र के अकर्तव्य हो भन्ने बुझ्नु पर्दछ। शास्त्रीय विधि विधानलाई जानेर त्यसै अनुरूप कर्म गर्नु पर्दछ, जसले गर्दा ऊ क्रमशः माथि उठ्न सकोस्। यसरी भगवानले शास्त्रको विधिलाई विशेष जोड दिनुभएको छ। त शास्त्रले के भन्छ भन्दाखेरि यो हामीले हप्ताको यो 7वटा बारमा व्रत गर्ने मान्छेहरू हामीले छरछिमेक टोलमा हैन गाउँमा भेट्न सक्छौँ, जताततै भेट्न सक्छौँ। कसैले आइतबारको गर्नुभएको छ, कसैले शनिबारको व्रत गर्नुभएको छ, कसैले सोमबारको गर्नुभएको छ, कसैले बुधबारको व्रत, कसैले शुक्रबारको व्रत, अनेक देवदेवीलाई उपासना गर्नुभएको छ। के छ त भन्दाखेरि त्यो सबै कामकारता, कामनाको वशीभूत हुनुभएको छ। कसैलाई मलाई यो चिज चाहियो हैन, वैभव लक्ष्मीको व्रत गर्छु म शुक्रबारको, कसैले म मङ्गलबारको व्रत गर्छु, कसैले म शनिबार पिपललाई पानी हाल्न जान्छु या शनिको पूजा गर्छु आदि इत्यादि सबैले भन्छन्। निष्ठा श्रद्धा सबैसँग छ, तर त्यो श्रद्धा हुनुपर्ने कहाँ हो त, श्रद्धा कहाँबाट उत्पन्न हुन्छ, यो कुरा पनि हामीले भगवत गीतामा भेट्न सक्छौँ। भगवानले यो कुरा पनि बताउनु भएको छ 7औं अध्यायमा 9औं अध्यायमा। त यो विशेष यो कुरालाई हामीले बुझेर हामीले कर्म गर्यौं भने, किनभने व्रत गर्नु सबैलाई इच्छा छ, सबैजना केही न केही व्रत गर्न चाहनुहुन्छ, तर व्रत गर्दाखेरि कुन व्रत उत्तम व्रत हो यो बुझ्नुभयो भने हजुरहरू विशेष लाभान्वित हुनुहुनेछ। त्यसैले व्रत गर्नु पर्दाखेरि भगवानले निष्कर्ष निकाल्नु भएको छ व्रतानाम एकादशी यथा। त व्रतहरूमा उत्तम व्रत एकादशी हो। अघि नै मैले भनिहालेँ कि एकादशीको व्रत गर्दाखेरि हामीले अरू बार सबै बारमा गरेको फलहरू पनि त्यसमा समाविष्ट भएर आउँदछ स्वयं। अझ हजुरहरूले बुझ्नुहुन्छ भने भगवत भक्ति गर्नुपर्दछ। त्यो भगवत भक्ति के छ त भन्दाखेरि भगवान श्री कृष्णले यहाँ अध्याय 8मा बताउनुहुन्छ। अध्याय 8मा के बताउनुहुन्छ भन्दाखेरि त्यहाँ अध्याय 8को अन्तिम श्लोक छ। भगवान श्री कृष्णले त्यहाँ बताउनुहुन्छ कि वेदेषु यज्ञेषु तपसु चैव
यो श्लोक म यहाँहरू समक्ष प्रस्तुत गर्छु। त त्यो बुझ्नुभयो भने हजुरहरूले भक्ति गर्नु पर्दो रहेछ भनेर बुझ्न सक्नुहुन्छ। त्यहाँ भगवान भन्नुहुन्छ, वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वम् इदं विदित्वा योगी परम स्थानम उपैति चाध्यम। अर्थात् भगवान यहाँ भन्नुहुन्छ, वेदेषु भनेको वेद अध्ययन गर्नाले, यज्ञेषु भनेको यज्ञ सम्पन्न गर्ने कार्यमा, तपस्सु भनेको विभिन्न प्रकारका तपस्या गर्नमा, च पनि एव निश्चय नै, दानेषु दान दिनमा, यत् जुन पुण्य फलम पुण्य कर्मको फल, प्रदिष्टम संकेत गरियो, अत्यति पार गर्दछ, तत्सर्वम ती सबै, इदम यो, विदित्वा भनेर जानेर, योगी भनेको भक्त, परम परम स्थानम धाममा, उपैति पुग्दछ, प्राप्त गर्दछ, च पनि आद्यम मूल आदि। अर्थात् यसको के भनिएको छ भन्दाखेरि, जसले भक्ति मार्ग स्वीकार गरेको छ उसलाई वेद अध्ययन, तपस्या, दान, दार्शनिक चिन्तन तथा सकाम कर्म गर्दा प्राप्त हुने फलबाट वञ्चित हुनु पर्दैन। केवल भक्तिले मात्र पनि उसले यी सबै फलहरू प्राप्त गर्दछ र अन्त्यमा ऊ परम नित्य धाममा पुग्दछ, हैन। त योगिम परम स्थानम उपैति चाध्यम। यहाँ योगी शब्द जुन प्रयोग भयो, यहाँहरूलाई मैले ज्ञात गराएको छु कि भगवत गीतालाई मूलतः 3 वटा योगमा विभाजित हुन्छ। त अगाडिको 6 वटा अध्याय कर्मयोग, पछाडिको 6 वटा अध्याय, अन्तिमको 6 वटा अध्याय के छ भन्दाखेरि त्यो ज्ञान योग हो। भने भगवानले भक्ति योगलाई एकदम बीचमा सुरक्षित राख्नु भएको छ। अगाडिबाट 2टा अध्याय 6 वटा अध्यायले सुरक्षित राख्नुभयो, पछाडिबाट 6 वटा अध्यायले, र बीचमा यो 6 वटा अध्याय चाहिँ भक्ति योग, यसलाई एकदम सुरक्षित राख्नु भएको छ। र यहाँ योगी शब्द जुन प्रयोग हुन्छ, यो बीचको 6 वटा अध्याय अर्थात् 7औं अध्यायदेखि 12औं अध्यायसम्म यो सम्पूर्ण योगी शब्द चाहिँ भक्ति योग भनेर बुझ्नु पर्दछ हामीले। त यहाँ भगवानले के भन्नुभयो, जसले भक्ति मार्ग अर्थात् भक्ति योगलाई स्वीकार गरेको छ या भक्ति गरेको छ उसलाई वेदेषु वेद अध्ययन गर्नाले जुन फल प्राप्त हुन्छ, यज्ञेषु यज्ञ विभिन्न प्रकारका यज्ञहरू गर्नाले जुन फल प्राप्त हुन्छ, तपस्सु तपाईले आइतबारे शनिबारे व्रत जे गरे पनि जुन फल प्राप्त हुन्छ, चैव दानेषु यत् पुण्य फलम प्रतिष्ठम विभिन्न प्रकारका दानहरू दिनेले, हैन, अनि विभिन्न ठाउँमा पुण्य कर्म गर्ने, सकाम कर्म गर्ने, यी यस्ता कर्महरू गर्दाखेरि जुन जुन फल प्राप्त हुन्छ त्यो एक मात्र भक्ति गर्नाले यो सबै फल स्वतः प्राप्त हुन्छ भनेर भगवान श्री कृष्णले यहाँ अध्याय 8 को अन्तिम श्लोक 28 नम्बर श्लोकमा यसरी बताउनु भएको छ। त यो के छ भन्दाखेरि यहाँ इदम विदित्वा भन्ने शब्दले के देखाउँछ त भन्दाखेरि यसलाई जसले जान्दछ त्यसले के स्वीकार गर्दछ त भन्दा भक्ति योगलाई स्वीकार गर्दछ र त्यसले अन्तिममा भगवत धाम फर्केर आउँदछ। यो विशेष कुरा हो। त हामीले भक्ति योग गर्नको लागि के गर्नु पर्दछ भन्दाखेरि विशेष गरी एकादशीको व्रत राख्नु पर्दछ। एकादशी जम्मा वर्षभरिमा 24 वटा एकादशी आउँछ र जब पुरुषोत्तम मास हुन्छ त्यसमा 2 वटा एकादशी थपिन्छ, गर्दा 26 वटा एकादशी हुन्छ। वर्षभरिमा घुमिफिरिकन 26 वटा एकादशी यो रनिङ गरिरहेको हुन्छ। त यी एकादशीहरू प्रत्येक 15 दिनमा, 14, 15 दिन, 16 दिनमा आउँछ। हामीले हिसाब गर्दाखेरि 15 दिन भन्नु पर्दछ। त प्रत्येक 15 दिनमा एउटा एकादशी आउँछ। 15 दिनमा हामीले उपासना या व्रत गर्नु, फास्टिङ राख्नु एकदम विशेष महत्त्वपूर्ण हुन्छ। यो अहिलेको
विज्ञानले, यो हाम्रो भौतिक विज्ञानले पनि यसलाई प्रुफ गरेको छ कि 15 दिनमा एकचोटि एकदम निराहार निर्जला यसरी बस्दाखेरि हाम्रो चाहिँ पेटमा भएको समस्त अवयवहरू के हुन्छ, त्यो त्यसले ठाउँ पाउँछ। त विभिन्न हामीले खाद्यान्नहरू खाइरहेको कहीँ पचेको हुँदैन, त्यसलाई बराबर रूपमा युटिलाइज भएको हुँदैन। त्यो सबै के हुन्छ त भन्दाखेरि हामीले 15 दिनमा एक दिन यसरी उपवास बस्दाखेरि केही नखाइकन भगवत चिन्तन गरेर बस्दाखेरि के हुन्छ भन्दाखेरि ती सबै भित्रका पेटमा भएका ती अवयवहरू पनि ठिक हुन्छ र हामीलाई यता स्वास्थ्य पनि राम्रो भयो र हामीले उपासना कसको गर्दैछौँ भन्दाखेरि विविध रूपमा हामीले भगवानको व्रत उपासना गर्दछौँ। त त्यसबाट हामीलाई के हुन्छ भन्दाखेरि हामीलाई आध्यात्मिक उन्नति हुन्छ। त भनिएको छ माधव तिथि भक्ति जननी यतने पालना करी। यो माधव तिथि भनेको के हो भन्दाखेरि एकादशी, वामन द्वादशी हैन, यस्ता भगवान सम्बन्धी जति पनि तिथिहरू आउँछ, कृष्ण जन्माष्टमी, राधा अष्टमी हैन, रामनवमी, सीतानवमी आदि यस्ता तिथिहरू आउँछन्। यो तिथिहरूमा हामीले भगवत चिन्तन विशेष गरी गर्नुपर्दछ, व्रत उपासनाहरू गर्नुपर्दछ। त यहाँहरू समक्ष आज मैले अजा एकादशी या अन्नदा एकादशीको व्रतको बारेमा वर्णन गरेँ। त यो यहाँहरूले यसलाई विधिपूर्वक पालन गर्नुहुनेछ भन्दै हाम्रो प्राविधिक मित्रले धार्मिक कार्यक्रमको जो निर्धारित समय सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको यो प्रसङ्गलाई यही विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक FM द्वारा प्रसारित प्रातकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।